फेरि म भन्दैछु सेकेन्ड जुन प्याराग्राफ छ त्यसमा लेख इफ द इन्भाइरोमेन्ट इज इन रेस्ट ओके देन THE and then and चाहिँ लेखेको छ उसले रिचाले कट द एन्ड इफ द इन्भाइरोमेन्ट इज इन रेस्ट then motion of an object can be easily determined by taking environment as reference point. Then motion of an object can be easily determined by taking environment as reference point. Okay? यो थियो हिजोको कुरा. Rita, have you listened what I said? Are you listening to me, all of you? सुनिरहेको छु? Yes, sir. Okay. अब हामी आज नेक्स्ट युनिट पढ्छौँ सिम्पल मेसिन है. आज हामी सिम्पल मेसिनको बारेमा डिस्कसन गर्छौँ. विल रिड अबाउट द सिम्पल मेसिन. Now see here, what is simple machine? You have read about simple machine from class 5, 6, 7. In class 5, 6, 7 also you have read. So can somebody tell me what is simple machine? कसैले भन त मलाई simple machine को mean. Anybody? What is simple machine? कस्तो मेसिनलाई simple machine भन्ने? The device which are used to make our work easier, faster and change the direction force are called simple machines. Okay. Bike is simple machine or what? Bike, है? Bike चाहिँ simple machine हो कि होइन? No sir. Bike कस्तो machine हो त? If bike is not a simple machine, then what type of machine is bike? कस्तो machine? Yes, bike is a complex machine. है? कसले भन्यो complex machine? Bike चाहिँ complex machine नै. Very good. Bike is a complex machine. अर्को कुरा के छ भने सिम्पल मेसिनको कुरा गर्दाखेरि कस्तो एक्जाम्पल्सहरु हुन्छ त सिम्पल मेसिनको? कसैले भन त मलाई. Tell me the examples. Sir, scissor, pulley, beam balance. Beam balance, very good. Etc. Bicycle is simple machine or complex machine? It is a simple machine. Complex machine. Why complex machine? Bicycle simple machine, complex machine भन्यो. त्यो किन bicycle complex machine हो? Reason? Reason के होला त? Bike simple तिमीले भन्यो bike is a complex machine. So why it is complex machine? Sorry, can I tell? Yes, tell. So because it is difficult to understand and operate. Difficult to understand and operate. Yeah, a bit. Yes. It is also correct. अब difficult तिमीलाई साइकल अब difficult साइकल यसरी हेर्यो भने नर्मल कुरा गर्यो भने इज साइकल difficult to operate? अब सुन ल कम्प्लेक्स मेसिन कसलाई भन्ने है त? उसले पनि प्रभावले भनेको कुरा पनि ठीक छ. अब सुन्ने कस्तोलाई त हामी सिम्पल मेसिन भन्छौँ. यदि मोर देन वन सिम्पल मेसिन युज भएर बनेको छ भने है कुनै पनि मेसिन यदि मोर देन वन सिम्पल मेसिन युज भएर बनेको छ भने त्यस्तो मेसिनलाई हामी के भन्छौँ? कम्प्लेक्स मेसिन. साइकलकै कुरा गर्ने हो भने हामी के हेर्छौँ? साइकलमा के लागेको हुन्छ? साइकलको गियर हुन्छ. गियर भनेको बुझ्छौ? गियर भनेको नि जसमाथि चेन चढेको हुन्छ नि साइकलको चेन लगाएको हुन्छ हो त्यसलाई नै गियर भन्छ है. त्यसलाई के भन्छ? गियर. नर्मल साइकलमा एउटा मात्रै गियर हुन्छ. त्यो तीत हुन्छ नि दाँत जसमा चाहिँ
हामी चेन चढाउँछौँ त्यसलाई नै भन्छ गियर। एउटा भयो सिम्पल मेसिन, त्यहाँ गियर भयो। त्यसपछि त्यसमा बल बियरिङ्सहरू लगाएको हुन्छ, ह्यान्डल्सहरू लगाएको हुन्छ है, त्यसमा चक्का लगाएको हुन्छ, जसले गर्दा त्यहाँनिर डिफ्रेन्ट सिम्पल मेसिन्सहरू एउटा दुईटा भन्दा बढी सिम्पल मेसिन्सहरू युज गरेको हुन्छ त्यसमा, जसले गर्दा हामी त्यसलाई के भन्छौँ कम्प्लेक्स मेसिन। तर ब्लेडलाई हेर, ब्लेड भयो हैन, ब्लेड भयो, सिजरहरू भयो हैन, ब्रुम भयो, झाडुहरू, यिनीहरूमा के हुन्छ, केही त हुँदैन, एउटा मात्रै हुन्छ, तिनीहरू सिंगल हुन्छ, सिम्पल मेसिन सिंगल मेसिन हुन्छ। त्यसकारण त्यसलाई हामी के भन्छौँ सिम्पल मेसिन भन्छौँ है। सिजर भयो, स्प्यानर देखिरहेको छ, ब्रुम भयो है, फायर टङ्सहरू भयो, चिम्टाहरू भयो हैन, फोर्सेप्सहरू भयो। फोर्सेप भनेको थाहा छ नि, आँखाको जुन निकाल्छ, आँखाको जुन परेलाहरू निकाल्ने जुन फोर्सेप भयो त्यो भयो है। दिज अल आर द सिम्पल मेसिन। अब एरोप्लेन त झनै कम्प्लेक्स मेसिन भयो, किनभने एरोप्लेनमा त झन् कति मेसिन युज गरेको हुन्छ। त्यसपछि भनेको हुन्छ एरोप्लेन, एरोप्लेनको एउटा पार्टमा त कति मेसिन हुन्छ, सबै पार्ट कम्प्लेक्स नै हुन्छ। र कम्प्लेक्स पार्टहरू मिलेर झन् कम्प्लेक्स मेसिन बनाएको हुन्छ। ओके, अब त्यसो भए एउटा मोबाइलको इक्जाम्पल लियो भने मोबाइल इज अल्सो भेरी कम्प्लेक्स मेसिन। धेरै कुरा युज भएको हुन्छ, स्पिकर हुन्छ, त्यहाँभित्र क्यामेरा हुन्छ, यो हुन्छ, त्यो हुन्छ, धेरै कुरा हुन्छ। सो इट इज अल्सो अ कम्प्लेक्स मेसिन। Are you understanding what is the meaning of complex machine? Sir. Yes, sir. Very good. Now, है यो सबै अब नेल कटरलाई हेर्यो भने नेल कटर त सिम्पल हुन्छ, सिम्पली टु कट द नेल्स है। के हुन्छ त्यसमा, एक ठाउँमा इफोर्ट लगायो, त्यहाँ चाहिँ हामीले फोर्स लगाएपछि नेल कटिहाल्छ एकैछिनमा। अरू केही कुरा मेसिनै युज गरेको छैन, सिम्पल नेल काट्नको लागि मात्रै छ। अरू जस्तै कम्प्युटर भयो, हाम्रो ल्यापटप्सहरू भयो, कम्प्युटरहरू भयो, त्यसमा त डिफ्रेन्ट मेसिन हुन्छ भित्र युज गरेको, फ्यानहरू हुन्छ, मोटर्सहरू हुन्छ, त्यसपछि त्यसमा बोर्ड्सहरू हुन्छ हैन, डिफ्रेन्ट त्यो डिफ्रेन्ट क्राइटेरियामा वर्क गर्छ है, त्यसमा डिफ्रेन्ट हुन्छ, सिस्टम्सहरू युज गरेको हुन्छ। त्यसकारण इट इज नट अ सिम्पल मेसिन। ओके, अब अर्को इक्जाम्पल लियो हामी, बोतलको ओपनर हुन्छ नि, बोतल ओपनर, कोकहरूको ओपनर हुन्छ, बोतल ओपनर्सहरू। त्यो त सिम्पल, फोर्स लगायो, त्यसमा कुनै खालको मेसिनै युज गरेको हुँदैन, ठिक्क बोतल ओपनर हुन्छ, त्यसमा इफोर्ट लगायो हामीले जुन फोर्स लगाउँछौँ नि कुनै कुरामाथि, त्यसलाई के भन्छ इफोर्ट भन्छ है, याद राख्ने, त्यसलाई के भन्छ इफोर्ट। हामीले लगाएको फोर्सलाई के भन्छ इफोर्ट भन्छ। ओके, र मेसिनले जुन लगाएको फोर्स हुन्छ, मेसिनले लगाएको फोर्सलाई के भन्छ लोड है। मेसिनले लगाएकोलाई लोड भन्ने, हामीले लगाएकोलाई के भन्ने इफोर्ट भन्ने, हामीले लगाएको फोर्सलाई इफोर्ट भन्ने। अब अरू कुरा तिमीहरूले नै डेफिनेसनमा भन्यौ कि सिम्पल मेसिन मेक्स आवर वर्क इजियर, कम्फर्टेबल एन्ड मोर कन्भिनियन्ट है। इजियर है, इजी बनाइदिन्छ हाम्रो कामलाई। जस्तै घर नै बढाल्नु छ भने हातले अब फोहोर उठाउनुको लागि त धेरै टाइम लाग्छ हैन, कुचोले ब्रुमले बढाल्दा त एकैछिनमा बढालिहालिन्छ हैन। त्यसमा हाम्रो टाइम त सेभ भयो, टाइम सेभ गरौँ। अब अर्को कुरा, हामीले हातले फोहोर टिप्दाखेरि हाम्रो हातमा चोटपटक लाग्न सक्थ्यो अथवा केही काट्न पनि सक्थ्यो हैन। हामीलाई के गर्यो, कुनै एक्सिडेन्ट हुनबाट पनि बचायो, अलिकति प्रिभेन्ट गर्यो हैन। अर्को इजिनेस ल्यायो, हाम्रो काम गर्ने तरिकामा इजिनेस ल्यायो हैन। अब बसेर फोहोर टिप्नु भन्दा हैन, त एकदमै ब्रुम लिएर उभिएर नै सफा भइहाल्छ भने हामीलाई इजी पनि गर्यो, हामीलाई कम्फर्ट दियो, हामीलाई आरामदायक तरिकाले हामी काम गर्न सक्छौँ, कम्फर्टेबल वेमा हामी काम गर्न सक्छौँ है। सबै कुरामा हेल्प गर्यो भने त्यस्तो कुरालाई के भन्ने, त्यस्तो डिभाइसलाई के भन्ने, त्यस्तो मेसिनलाई हामी के भन्ने सिम्पल मेसिन भन्ने। अब जस्तै पहिला ब्लेडले नङ काट्थ्यो भने, ब्लेडले नङ काट्दा के हुन्छ, नङहरू त काटिन सक्थ्यो, एक्सिडेन्ट हुन सक्थ्यो, अनि टाइम पनि लाग्थ्यो, बिस्तारै काट्नुपर्छ है। सो यो सबै अब नेल कटायो भने के हुन्छ, फास्ट एकैछिनमा कट्यो, हात काट्ने चान्स पनि छैन, कम छ। ओके, इट्स इजी हैन, इजी पनि छ, कम्फर्टेबल, जसरी पनि काट्दा भइहाल्यो। आर यु अन्डरस्ट्यान्डिङ? Yes, sir. So in this way we can say these are the things that you have to know. कुनै पनि
मेसिनलाई सिम्पल मेसिन भन्नु छ भने अथवा मेसिन भन्नु छ भने त्यसको लागि हामीलाई यो कुराहरू बुझ्नु पर्यो। त्यसले त्यो कुराले त्यो मेसिनले त्यो डिभाइसले हाम्रो टाइमलाई बचाएको छ कि छैन, टाइमलाई सेभ गरेको छ कि छैन हैन। नेक्स्ट कुरा त्यसले हाम्रो कामलाई इजी बनाएको छ कि छैन, कम्फर्टेबल बनाएको छ कि छैन, यो कुराहरू हेरेर नै हामी के भन्छौँ, यस्तो कुराहरू गर्न सक्यो भने त्यो डिभाइसलाई त्यो मेसिनलाई हामी सिम्पल मेसिन भन्ने न त नभन्ने है। अब मलाई पुरुषोत्तमले भन्छ है, पुरुषोत्तम can Yes, you hear me sir. Purushottam? Okay, you say me सुनिरहेको छ तिमीले? Yes, sir. ओके पुरुषोत्तम, अहिले मैले भने है त्यो सिम्पल मेसिन हुनका लागि दुई तीनवटा कुरा चाहिँ क्यारेक्टरिस्टिक मेसिनमा हुनुपर्छ। के हुनुपर्छ? त्यो मेसिनले के कस्तो कुरा गर्नुपर्छ? टाइम सेभ गर्नु पर्यो, भन्दै जाऊ। हाम्रो कामलाई सजिलो बनाउनु पर्छ, त्यसले इजी बनाउनु पर्छ। ठीक छ, अरु मोर कन्भिनियन्ट बनाउनु पर्छ। मोर टाइम सेभ गर्नु परेन? यस सर। टाइम सेभिङ पनि गर्नु पर्यो त्यसले हैन। मिन्स कुनै काम 2 घण्टामा हुन्छ भने त्यसले 2 घण्टाको सट्टा आधी घण्टा 1 घण्टामा सकाइदियो भने त्यो सिम्पल मेसिन हामीले भन्न सक्छौँ त्यसलाई। ओके, ल ठीक छ। अब तिमीहरूलाई कुनै पनि मेसिनलाई सिम्पल मेसिन किन भन्ने भन्यो भने पनि यो 3-4 पोइन्ट लेखिदिने। अहिले जुन हामीले डिस्कस गरे मैले भने अहिले त्यो गर्दा हुन्छ। इम्पोर्टेन्स के छ त, किन चाहिन्छ त हाम्रो डेली लाइफमा यो? छ है एडभान्टेज अफ सिम्पल मेसिन। त्यही कुरा पनि अहिले जुन हामीले भन्यो टाइम सेभ गर्नु पर्यो, त्यो सबै त्यो पनि एडभान्टेज नै हो है। लेट अस सी दिस, के छ त एडभान्टेज सिम्पल मेसिनको? लेट अस सी दिस। फर्स्ट पोइन्ट के छ? सी द फर्स्ट पोइन्ट, सिम्पल मेसिन मल्टिप्लाई द फोर्स है। यहाँ हेर, ध्यान दिएर, सिम्पल मेसिनले के गर्छ? मल्टिप्लाई गरिदिन्छ फोर्सलाई। तिमीले 2 न्युटन फोर्स लागेको छ भने यसले मल्टिप्लाई गरेर 5 न्युटन बनाइदेला है, अथवा 10 न्युटन बनाइदिन्छ। ठीक छ, हाम्रो फोर्स जति लागेको छ त्यसलाई के गरिदिन्छ? यसले मल्टिप्लाई गरिदिन्छ है, बढाइदिन्छ हामीले लागेको फोर्सलाई। ठीक छ, जस्तै यहाँ हेर, कुनै ढुङ्गा छ, यसको वेट छ, यो ढुङ्गा छ है, यसको वेट छ 200 न्युटन। ठीक छ, 200 न्युटन। अब एउटा 100 न्युटनको मान्छेलाई के भन्यो? एउटा मान्छे छ जसको वेट के छ, कति छ? 100 न्युटन। यो मान्छेको सपोज वेट छ 100 न्युटन। अब यसले त बोक्न सक्दैन ढुङ्गालाई, सक्छ? सक्दैन, बिकज ढुङ्गाको वेट बढी छ, 200 न्युटन छ। अब के गर्ने? यति बेला हामी चाहिँ सिम्पल मेसिन, जस्तै यहाँ हेर, यो सिम्पल मेसिन युज गरेको छ यसले। यो सिम्पल मेसिनमा के गरेको छ? ढुङ्गालाई यहाँ राखेको छ है। द स्टोन इज केप्ट हियर एन्ड दिस पर्सन इज लिफ्टिङ द स्टोन बाई द हेल्प अफ लिभर है, बाई द हेल्प अफ लिभर। यो लिभरले गर्दा चाहिँ यसले, अब यो मान्छेसँग 100 न्युटन मात्रै थियो नि वेट, तर यो सिस्टमले के गरिदियो? यो लिभरले के गरिदियो? यसको वेटलाई मल्टिप्लाई गरिदियो, बढाइदियो है। यसले चाहिँ अब यो विथ द हेल्प अफ दिस लिभर, यो लिभरको हेल्पले गर्दा यसले के गर्न सक्यो? आफ्नो वेट 100 न्युटनको भए तापनि यसले 200 न्युटनको ढुङ्गालाई उचाल्न सक्यो है। यहाँबाट के थाहा हुन्छ हामीलाई कि सिम्पल मेसिनले हामीले लगाएको फोर्सलाई मल्टिप्लाई गरिदिन्छ। 2 नम्बर हेर, इट ट्रान्सफर्स फोर्स फ्रम वन पोइन्ट टु एनदर है। एउटा पोइन्टबाट फोर्सलाई अर्को पोइन्टमा ट्रान्सफर गरिदिन्छ। ओके, फर इक्जाम्पल इनार थाहा छ सबैलाई? इनार वेल है, इनारमा हेऱ्यो भने इनारमा यस्तो लकडी हुन्छ अथवा झुन्डाको हुन्छ र यसमा चाहिँ एउटा सर्कुलर व्हील हुन्छ। यसमा एउटा के हुन्छ?
सर्कुलर व्हील हुन्छ, यो पुल्ली भन्छ यसलाई। अनि यो व्हील माथि एउटा रस्सी लगाएको हुन्छ है, र तलतिर बाल्टिन लगाएको हुन्छ हैन। अनि यहाँ रस्सी तान्ने चाहिँ मान्छे यतातिर हुन्छ, यो रोप तान्ने। अब यो रोपलाई जति तान्छ तलतिर, यो बाल्टिन त्यति नै माथितिर आउँछ है। यसले के गर्यो, मान्छेले फोर्स तलको डाइरेक्सनमा लगाउँदैछ हैन, तर यो बाल्टिन चाहिँ के हुन्छ, माथि आइरहेको छ कि छैन हो। त यसले के गर्यो, फोर्सलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर गरिदियो। कसले, सिम्पल मेसिनले। यहाँ कुन सिम्पल मेसिन मैले अहिले बनाएँ, पुल्ली बनाएँ है त। सो सिम्पल मेसिनको अर्को काम पनि के अर्को युज के को लागि गर्न सकिन्छ, सिम्पल मेसिनलाई टु ट्रान्सफर द फोर्स फ्रम वन पोइन्ट टु एनदर। अर्को के छ हेर, इट एक्सलेरेट्स द रेट अफ डुइङ व्हाट, एक्ज्याक्टली हामीले गरेको कामलाई एक्सलरेट गरिदिन्छ, मतलब हाम्रो कामलाई छिटो गरिदिन्छ। 2 घन्टामा हुने कामलाई 1 घन्टामा गरिदिन्छ है, 5 घन्टामा हुने कामलाई 1 घन्टामा गरिदियो भने झन् राम्रो। जस्तै पहिला के गर्नु पर्थ्यो, मान्छेलाई हातले लेख्नु पर्थ्यो है, कुनै पनि कुरा सार्नु पर्थ्यो अरूकोबाट स्क्यान गर्नु छ भने। अहिले त के छ, हामीसँग फोटोकपी मेसिन छ, एकैछिनमा फोटोकपी गरिदिन्छ। त्यत्रो 2 घन्टा लगाएर सार्नु पर्ने काम 2 मिनेटमा भइहाल्छ, हो कि हैन? यस सर। अब हेर, मेकानिकल एडभान्टेज, अर्को कुरा मैले यहाँ छुटाएँ। अ मेसिन चेन्ज द डाइरेक्सन अफ द फोर्स। अघि मैले पुल्लीको कुरा गरेको थिएँ नि है, त्यो इनारवाला, इनारमा तलतिरमा फोर्स लाउँछ, माथितिर पानी जान्छ हो, त्यो डाइरेक्सन पनि चेन्ज भयो त्यसमा। अब हेर, त्यो फोर्सले कसरी काम गर्छ, बाई चेन्जिङ द डाइरेक्सन अफ द, ओके सरी फोर्स भन्दैछु, सिम्पल मेसिनले कसरी काम गर्छ, बाई चेन्जिङ द डाइरेक्सन अफ द एप्लाइड फोर्स। मतलब हामीले जुन लगाएको इफोर्ट हुन्छ त्यसको डाइरेक्सनलाई चेन्ज गरिदिन्छ। इनारबाट पानी लिने बेलामा तिमी डोरीलाई तलतिर तान्छौ, डोरीलाई तलतिर काम्छौ, तर पानी चाहिँ इनारबाट माथितिर आइरहेको हुन्छ। सो डाइरेक्सन इज चेन्ज हियर है, डाइरेक्सन चाहिँ चेन्ज गर्न सक्छ कसले, सिम्पल मेसिनले। अनि हाम्रो वर्कलाई सजिलो बनाइदिन्छ, कामलाई। अब नेक्स्ट कुरा के छ भने, यहीसँग रिलेटेड है, अब यो च्याप्टरमा के कस्तो कुराहरू हामी रिलेटेड टर्म्सहरू पढ्छौँ, नयाँ वर्ड्सहरू पढ्छौँ है, नयाँ यो वर्ड्सहरू पढ्छौँ हामी। Have you listened about the mechanical advantage? Class 7 पनि थियो mechanical advantage, MA भन्छौँ हामी जसलाई सिम्पली। सो व्हाट इज मेकानिकल एडभान्टेज? सिम्पली हेऱ्यो भने यो फर्मुलाबाट चाहिँ डेफिनेसन बनाएको छ मेकानिकल एडभान्टेजको है, लोड बाई इफोर्ट। यहाँ त्यसलाई नै हामी ल्याङ्ग्वेजमा लेखिदिएको छ हैन। मेकानिकल एडभान्टेज अफ अ मेसिन इज डिफाइन्ड एज द रेसियो अफ लोड ओभरकम बाई द मेसिन टु द इफोर्ट, मिन्स रेसियो अफ लोड एन्ड इफोर्ट है। सिम्पली के हो मेकानिकल एडभान्टेज, रेसियो अफ लोड एन्ड इफोर्ट है। इफोर्ट र लोडको रेसियो हो, यहाँ रेसियो भनेको डिभाइडमा छ, प्रोपोर्सनमा है, रेसियो भनेको डिभिजनमा है। लोड माथि छ, इफोर्ट तल छ, यो रेसियो भन्छ, यसलाई के भन्छ, रेसियो। सो व्हाट इज मेकानिकल एडभान्टेज, और यू क्यान से MA of a machine is defined as the ratio of load to the effort applied on the machine. याद छ यसको फर्मुला सबैलाई? के छ फर्मुला हेरिहाल, लोड बाई इफोर्ट, लोड बाई इफोर्ट छ है मेकानिकल एडभान्टेजको फर्मुला। यसको युनिट के होला त हेर है, लोडको युनिट पनि न्युटन हो, एसआई युनिट, इफोर्ट को एसआई युनिट पनि न्युटन छ, दुईटैको न्युटन न्युटन, त न्युटन अपन न्युटन क्यान्सल भयो। त्यसो भए मलाई भन एमए को युनिट के हुन्छ मेकानिकल एडभान्टेजको, यसको युनिट चाहिँ के हुन्छ त्यसो भए? व्हाट इज द युनिट अफ मेकानिकल एडभान्टेज नाउ? What is the unit of mechanical advantage? Tell me. के छ त युनिट मेकानिकल एडभान्टेज को? केही हैन। Nothing. Nothing. Yes sir. अरु कसैलाई के लाग्छ के हुन सक्छ यसको युनिट मेकानिकल एडभान्टेज को युनिट? दीप नारायण, you are telling something. के हुन्छ? न्यूटन स्क्वायर। ए न्यूटन स्क्वायर।
कसरी स्क्वायर हुन्छ? स्क्वायर भयो भने स्क्वायर त के हुन्छ? न्युटन स्क्वायर हुनको लागि के हुनु पर्यो? न्युटन इन्टु न्युटन हुनु पर्यो हैन? यस सर। त न्युटन इन्टु त न्युटन छँदै छैन यहाँ के छ? न्युटन अपन न्युटन। त क्यान्सल भइहाल्यो। क्यान्सल भएपछि त कुनै युनिटै बचेन। त्यसैले हामी के गर्न सक्छौँ? यहाँ हेर लेखेको पनि छ मेकानिकल एडभान्टेज हैज नो युनिट। किनभने दुईटै लोड र इफोर्ट दुईटैको युनिट के थियो? सेम थियो। दुईटै के छ? सिमिलर फिजिकल क्वान्टिटी छ बिकज इट इज द रेशियो अफ, यो रेशियो हो, रेशियो भनेको डिभाइड हो, रेशियो अफ टु सिमिलर फिजिकल क्वान्टिटी। दुईटा सिमिलर फिजिकल क्वान्टिटीको रेशियो छ जसले गर्दा दुईटैको युनिट सेम थियो र दुईटै युनिट कटिहाल्यो। त्यसैले गर्दा यसको युनिट छैन। इट हैज नो युनिट। अन्डरस्टुड? यस सर। अब हामीलाई मेकानिकल एडभान्टेजबाट के कुरा थाहा हुन्छ त है? मेकानिकल एडभान्टेजबाट हामी के थाहा हुन्छ हामीलाई? यहाँ हेर, मेकानिकल एडभान्टेज इज द मेजर अफ नम्बर अफ टाइम। हेर एमए को फर्मुला, मेकानिकल एडभान्टेज को फर्मुला अहिले भर्खर हामीले लेखे एमए इज इक्वल टु लोड बाई इफोर्ट हैन? लोड बाई इफोर्ट। हामीलाई यो एमए बाट के थाहा हुन्छ भने हामीले लगाएको इफोर्ट है, हामीले लगाएको इफोर्टलाई मेसिनले कति गुना बनाइदिन्छ त है? मेसिनले कति गुना बनाइदिन्छ? बुझिरहेको छौ? कति टाइम्सले मल्टिप्लाई गरिदिन्छ हामीले लगाएको इफोर्टलाई। हामीले जुन फोर्स लगाएर मेसिनलाई चलाउँछौँ त्यो हाम्रो फोर्सलाई कति गुनाले मल्टिप्लाई गरिदिन्छ है? कति टाइम्सले मल्टिप्लाई गरिदिन्छ मेसिनले है? यो कुरा चाहिँ हामीलाई कसले बताउँछ? कहाँबाट बुझ्छौँ हामी? मेकानिकल एडभान्टेजबाट बुझ्छौँ। हेलो हजुर सर, सुनिरहेको छ कि छैन? सुनाइरहेको छैन सर। के अहिले सुनियो सर? अहिले सुनियो। ल सुन त फेरि मैले यो एक्सप्लेन गरिरहेको थिएँ, रेस्पोन्डै आएन नि मैले चाहिँ। यो हेर त है, सी दिस वन्स मेकानिकल एडभान्टेज। कुनै पनि मेसिनको मेकानिकल एडभान्टेज, सपोज एउटा मेसिनको मेकानिकल एडभान्टेज 2 छ, त यहाँबाट के थाहा हुन्छ कि मेसिनले हामीले लगाएको फोर्सलाई 2 टाइम्सले मल्टिप्लाई गरिदिन्छ। 50 न्युटन छ भने यसले अब कति न्युटनको काम गर्न सक्छ? मेसिनले 100 न्युटनको काम गर्न सक्छ है। हामीले यदि 50 न्युटनको फोर्स लगायो भने मेसिनले 100 न्युटनको काम चाहिँ गर्न सक्छ। यदि 2 को ठाउँमा 3 भएको भए र हाम्रो इफोर्ट चाहिँ हामीले लगाएको इफोर्ट चाहिँ 50 न्युटन छ भने मेसिनले कति न्युटनको काम गरिदिन सक्छ? 3 यदि 3 छ भने मेकानिकल एडभान्टेज भन। 3 गुना बढी कति हुन्छ 50 को? 50 टाइम्स 3 कति हुन्छ? 150। यस, मेसिनले कतिको काम गरिदिन सक्छ? 150 न्युटनको काम इजिली गरिदिन सक्छ। त्यसो भए हाम्रो फोर्स चाहिँ मल्टिप्लाई भयो। 50 न्युटनको हामीले फोर्स लगाउने र हामी चाहिँ कति काम गर्न सक्छौँ? 150 न्युटनको काम गर्न सक्छौँ। यदि एमए कति छ? 3 छ भने। 4 छ भने 52 4 छ भने एमए मेसिनको 54 जा 200 न्युटनको काम गरिदिन सक्छ हामी।
ठीक छ? यस सर। अब हेर, यदि मेकानिकल एडभान्टेज 1 छ भने के बुझ्नुपर्छ हामीले? यहाँबाट के बुझ्नुपर्छ तिमीले? एमए को त फर्मुला के हुन्छ? लोड बाई इफोर्ट हैन? अब हेर, लोड पनि 5 न्यूटन छ, इफोर्ट पनि 5 न्यूटन छ भने दुईटै काट्यो भने कति बच्छ यहाँनिर? 1 बच्छ? यस सर। यस। त यदि एमए 1 छ भने हामी यहाँबाट के बुझ्न सक्छौं? We can understand that the load and effort is equal. Load and effort के छ त्यतिखेर के बुझ्न सक्छौं? इक्वल छ। मतलब हामीलाई जति न्यूटनको काम गर्नु छ हामीलाई त्यति नै इफोर्ट लगाउनु पर्छ, मेसिनको केही कामै भएन। ओके न? एमए यदि 1 छ भने त्यतिखेर मेसिनले हामीलाई कुनै खालको हेल्प गरेन। तिमीलाई 100 न्यूटनलाई उठाउनु छ भने, लिफ्ट गर्नु छ भने तिमीलाई त्यतिखेर कति लगाउनु पर्यो? फोर्स 100 न्यूटनले लगाउनु पर्छ, नभए कुनै पनि कुरालाई उठाउन सक्दिनौ। सो यहाँनिर यदि एमए 1 छ भने त्यस्तो मेसिनको हामीलाई काम लाग्छ? नो सर। इफोर्टलाई मल्टिप्लाई गरेन त्यसले, है त? अब अर्को हेरौं। नाउ लेट अस सी न्यूमेरिकल हामी नेक्स्ट टाइम गर्छौं। ओके, टाइम कति छ हामीसँग? 4 मिनेट। ल ठिकै छ। अब यो पछि हामी पढ्छौं वीआर को बारेमा है। यो पछि हामी पढ्छौं वीआर को बारेमा। त्यो भन्दा अगाडि यो न्यूमेरिकल नै हेरौँ आज, भोलि पढ्ने वीआर को बारेमा हामीले। अब हेर यो न्यूमेरिकल इन द गिवन फिगर है, यो फिगरमा हेर, इन द गिवन फिगर अ स्टोन अफ लोड 900 न्यूटन। स्टोन को लोड कति छ? 900 न्यूटन। स्टोन को वेट जुन छ 900 न्यूटन छ। स्टोन को वेटलाई हामी के मान्नु पर्छ? लोड है। स्टोन को वेटलाई के मान्ने? लोड। अब के भनेको छ? लिफ्टेड बाय द इफोर्ट अफ 300 न्यूटन। 300 न्यूटन को इफोर्टले चाहिँ लिफ्ट गर्छ अरे त्यसलाई। हामीले जुन लगाएको फोर्स हुन्छ, हामीले लगाएको फोर्सलाई के भन्ने हामीले? इफोर्ट। 300 न्यूटन छ। ध्यान दिएर सुन। द लोड डिस्टेन्स इज 25 cm। लोड डिस्टेन्स कति छ? लोड डिस्टेन्स भनेको फल्क्रम र लोड बीचको डिस्टेन्सलाई के भन्छ? लोड डिस्टेन्स। लोड आर्म पनि भन्छ यसलाई। लोड डिस्टेन्सलाई के पनि भन्छ? लोड आर्म। इफोर्ट डिस्टेन्सलाई के पनि भन्छ? इफोर्ट आर्म भन्छ, याद राख्ने। ओके, लोड आर्म छ 25 cm, इफोर्ट आर्म छ 100 cm। अब क्वेशनले सोधेको छ हामीलाई, इन सच केस द लिभर क्यान मैग्निफाई द इफोर्ट एन्ड मेक्स इट इजी टू लिफ्ट द लोड। वी हैव टू क्यालकुलेट द मेकानिकल एडभान्टेज अफ द लिभर। अब हेर, हामी एमए फाइन गरौँ त यहाँबाट। एमए कति आउँछ यहाँको? एमए को फर्मुला भन। लोड बाई इफोर्ट। लोड बाई इफोर्ट। इफोर्ट। लोड कति छ यो न्यूमेरिकलमा? 900 न्यूटन। 900 न्यूटन। इफोर्ट कति छ? 300 न्यूटन। 300 0 0 क्यान्सल, 3 3 जा 9। कति आयो? एमए कति आयो हाम्रो? 3 न्यूटन। 3। एमए 3 आयो। त्यसो भए यो मेसिनले कति टाइम्स इन्क्रिज गरिदिन्छ हामीले लगाएको इफोर्टलाई? 3 टाइम्स। यस, 3 टाइम्स। मतलब 300 लाई कति बनाइदिन्छ? 3 टाइम्स से 900। यस, 900 न्यूटन बनाइदिन्छ र हामीलाई काम गर्न सजिलो हुन्छ, हेल्प हुन्छ, इजिनेस हुन्छ। सो तिमीहरूले मेकानिकल एडभान्टेज बुझ्यौ? सर। यस सर। यस, राम्ररी बुझ्यौ जस्तो लागिरहेछ मलाई है। अब तिमीहरूले यसको पिक्चर क्लिक गर्दा हुन्छ। बुक छ भने त्यो अर्को बुक पनि हामीले पढ्दा हुन्छ तिमीहरूले मजाले। यु क्यान रिड दैट आल्सो। सर, आज जति पढाइ हुन्छ सबैको पिक्चर हेराइदिनु सर, क्लिक गर्न। ए ल ल, आज के देखाउँदैछु हेर न स्क्रिनमा। देखिरहेछ? यस सर। अनि पछाडिको नोट सायद तिमीहरूले बनाइसकेको छौ जस्तो मलाई लागिरहेछ है, र कतिले सेन्ड गर्यो कतिले गरेको छैन। अब सिम्पल मेसिनको नोट चाहिँ मजाले बनाउने, एकदम डेफिनेसन लेख्ने, एडभान्टेज लेख्ने। अहिले मैले के कुरामा डिस्कस गरेँ? डेफिनेसन हामीले डिस्कस गरेँ, इक्जाम्पल डिस्कस गरेँ है। यसलाई रिजन्स है, किन कस्तो मेसिनले चाहिँ सिम्पल मेसिन भने त्यसको रिजन लेख्नु। त्यसपछि एडभान्टेज है, युज लेख्नु। म पल्टाउँदैछु पेज, यहाँ आएर यहाँदेखि एडभान्टेज लेख्नु।
यो चारवटा कुरा लेख्नु अनि भइहाल्छ। त्यसपछि मेकानिकल एडभान्टेजमा के गर्ने तिमीले यसको डेफिनेसन लेख्ने, you have to write the definition, you have to write the formula and you can write this है example। यसको example जुन छ यो example लेख्दा हुन्छ। यो पनि लेख्नु अनि यो पनि लेख्नु। ओके यति चाहिँ लेख्नु मेकानिकल एडभान्टेज। यस सर। ओके थ्यांक यू है। You can do that and please do it. Send me. You can send me. Okay, sir. Okay, all of you. Thank you. Bye bye. Thank you, sir. Bye. Bye, sir. Bye, sir. Okay, Bye, I think sir. Dipesh sir is there. Dipesh